Hi everyone, this is Ms. Samiran Karki and I am talking about light emitting diode. LED. A light emitting diode is a semiconductor light source that emits when current flows through it. Electron in the semiconductor recombines the electrons hole releasing energy in the form of photon. सो अब एलइडीको बारेमा अलि डिटेल्समा हामी जानौँ। एलइडीमा के हुन्छ भन्दाखेरि चाहिँ डायोड जुन लाइट एमिटिङ डायोडको जुन डायोड हो, डायोड इज बेसिकली पिएन जङ्सन. सो पिएन जङ्सन इज पी टाइप एन्ड एन टाइप सेमिकन्डक्टर. पिएन जङ्सन पी टाइप र एन टाइप सेमिकन्डक्टर हो, जहाँ पी टाइपमा होल्सहरू हुन्छन् र एन टाइपमा इलेक्ट्रोन्सहरू हुन्छन्. देयर इज अ लेयर जसलाई हामी ब्यारियर भन्छौँ. त्यसले रिकम्बाइन्स हुन दिँदैन. कसलाई भन्दाखेरि चाहिँ होल्सलाई र इलेक्ट्रोन भोल्टेज अप्लाई गर्ने हो भने हामीले पी टाइपलाई पोजिटिभमा अनि एन टाइपलाई नेगेटिभमा कनेक्ट गरेर गन पुश द इलेक्ट्रोन टुवर्ड्स पी साइड. सो नाउ यो ब्यारियरबाट फोर्स आउट भएर रिकम्बाइन हुन्छ अनि एउटा कम्प्लिट सर्किट बनिन्छ. सो फरवर्ड बायस त्यसलाई नै भनिन्छ. तर हामी यहाँ रिभर्स बायसको कुरा किन गरिरहेको छैनौँ भन्दाखेरि चाहिँ रिभर्स बायसमा के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ इन द केस अफ रिभर्स बायस भोल्टेजलाई अपोजिट डिरेक्सनमा जुन हामीले एप्लाई गर्दाखेरि अपोजिट डिरेक्सनमा रहन्छ. सो द्याट रिभर्स बायस इन द करेक्ट रिभर्स बायसको केसमा के हुन्छ भन्दाखेरि चाहिँ भोल्टेजलाई अपोजिट डिरेक्सनमा राखिएको हुन्छ. सो द्याट रिभर्स बायसले करेन्टलाई फ्लोलाई जुन रिभर्स बायसको करेन्ट फ्लो हो त्यसलाई एप्रिसिएबल गर्दैन. सो फर एमिटिङ डायोड हामीले फरवर्ड बायससँग नै डिल गर्छौँ. अब जब हामी करेन्टलाई पास गर्छौँ देन वाट ह्यापन्स इज इलेक्ट्रोन्स एन्ड होल्सको रिकम्बाइन हुन्छ सो द्याट स्टार्ट गिभिङ आउट लाइट. यदि हामीले एलइडीलाई निकालेर हेऱ्यौँ भने त्यहाँभित्र वी सी टाइनी टाइनी रेक्टेङ्गुलर पार्ट्स. सो त्यो पार्ट्समा करेन्ट पास गर्यो भने दे विल स्टार्ट ग्लोइङ. क्वेसन्स किन बल्यो? वेल, द्याट्स बिकज एभ्री टाइम इलेक्ट्रोन्सको र होल्सको रिकम्बिनेसनको कारणले गर्दा बत्ती बल्छ. बट किन बल्यो? वेल, त्यसको लागि हामी एउटा एनिमेसनलाई ध्यान दिएर हेरौँ. हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ वी अलरेडी सिन द बोन्ड स्ट्रक्चर अफ सेमिकन्डक्टर सलिड. वी नो द्याट it has conduction bond high energy where the electrons are free to move, and that where n-type electrons are in, and we have a valency bond, lower level valency bond, which is filled with electrons, but there are tiny spaces which we call holes, and that where the holes of p-type are in, and that means every time an electron recombines with holes, the electrons falls through the bond gap and go from high energy to low energy level. यो हामीलाई याद छ, when electron jumps from high to low energy level, the difference in the energy is carried away as a photon of light, and that how every time there is recombination happening there is light being generated. Now, since most of the recombination happens near junction, that
where most of the holes and electrons destroy each others. By recombining that, where most of the light gets generated or emitted, and this is how a light emitting diode works. फरवर्ड बायसमा इलेक्ट्रोन होल्सको रिकम्बिनेसनले लाइट जेनेरेट गर्छ भने it may make curious that shouldn't every diode given out the light, or shouldn't silicon diode gives out light? Well, yeah, it does, but भिजिएबल हुन्छ यसको कुनै ग्यारेन्टी छैन अथवा हुन्छ भन्ने कुनै कम्पल्सन छैन. सो दिस मे बी कन्क्लुडेड द्याट कि सबै फरवर्ड बायसहरूले लाइट जेनेरेट गर्छ, तर यहाँ यो भन्न सकिन्न कि भिजिबल लाइट चाहिँ हुन्छ या हुन्न. Let's have a look to advantages of LED. Firstly, because they don't have to have a filament inside it, so we can make very tiny LED like indicator, laptop or phone. So यसरी नै लेस इलेक्ट्रिसिटी पावर कन्जम्सन पनि हुन्छ. पहिलाको सिस्टममा के थियो भने जुन फिलामेन्टवाला सिस्टम थियो त्यहाँनेरि इलेक्ट्रिसिटीदेखि हिटमा कन्भर्ट हुन्थ्यो अनि त्यसपछि लाइट हुन्थ्यो. तर अहिले के हुन्छ भने इलेक्ट्रिसिटीदेखि डाइरेक्ट लाइटमा कन्भर्ट हुन्छ एट क्वान्टम लेभल. सो दिस इज पोसिबल इन एलइडी सिस्टम. सो एलइडी सिस्टम एकदमै एफोर्डेबल पनि छ, किन भन्दाखेरि यसको डिफ्रेन्ट साइजहरू पनि हामी देख्न पाइरहेका छौँ. सो एलइडी फास्ट स्विचिङ छ. फास्ट स्विचिङको लागि हामी बेस्ट इक्जाम्पल के हेर्न सक्छौँ भने जब हामी टिभीको रिमोटलाई अन अफ गर्छौँ अथवा कुनै पनि बटनलाई हामी युज गर्छौँ. सो युज गर्दाखेरि के हुन्छ भने टिभीको जुन रिमोट हुन्छ रिमोटको एट द टप पोइन्ट त्यहाँनेरि एउटा एलइडी हुन्छ. सो एलइडीले कुनै पनि एउटा सिग्नल पठाउँछ. सो द्याट सिग्नल इज रेस्पोन्स बाई टिभी. सो यो एकदमै बेस्ट इक्जाम्पल हो एलइडी इज फास्ट स्विचिङको लागि. And also LED lasts longer than other bulb. LED को कम्पेरेटिभली हेर्ने हो भने यसको जति पनि क्यारेक्टर्स जुन छ यो अरू बल्बभन्दा एकदमै युनिक भएको कारणले गर्दाखेरि यो एकदमै लङ लास्टिङ पनि छ. So this was all about LED. Thank you.